अब त्यही डिस्टेन्सबाट चाहिँ माइकलाई राख्छु है त। पहिला 15 सेन्टिमिटर म यता फर्केर बोल्छु। यो मेरो डिजिटेकको वायरलेस माइक्रोफोन रिसेन्टली मगाएको मैले। ओके, अब यसको अनबक्सिङ देखाएको छु मैले, हेर्न सक्नुहुन्छ भिडियोमा पहिलाको। यहाँ थिचेपछि यसको पावर अन हुन्छ, रेड बोलेको छ। यो माइक, ओके, यो चाहिँ रिसिभर हो। ओके, युएसबी टाइप सी को रिसिभर यो टाइपको हुनुपर्छ। अब यसलाई मैले चाहिँ तपाईँलाई अहिले बोयाको माइकबाट रेकर्ड गर्छु, यसलाई हटाएर चाहिँ मेरो मोबाइलको फोनबाट रेकर्ड गर्छु ताकि तपाईँहरूलाई डिफ्रेन्स पनि थाहा होस् है, यसको क्वालिटी कस्तो छ। मोबाइलकै माइक्रोफोनबाट रेकर्ड गरिरहेको छु, मोबाइलकै आफ्नै इन्टरनल। अब कस्तो छ यसको साउन्ड क्वालिटी, यसले थर्ड पार्टी एप चाहिन्छ कि चाहिँदैन, यसको विभिन्न नोइज क्यान्सलेसन गर्ने क्यापेसिटी कस्तो छ त्यो कुराहरू देखाउँछु र विभिन्न डिस्टेन्सबाट चाहिँ यसको साउन्ड क्वालिटी टेस्ट गरेर देखाउँछु। ओके, अहिलेको मेरो डिस्टेन्स हेर्नुहुन्छ भने यो मेरो 15 सेन्टिमिटरको डिस्टेन्समा राखेको छु र कस्तो छ यसको साउन्ड क्वालिटी तपाईँ थाहा पाउन सक्नुहुन्छ। अब मैले यसलाई चाहिँ यसैबाट हो कि यहाँ हेर्न सक्नुहुन्छ, म यसरी हानेर देखाउँछु। ओके, अब म अलिकति नजिक लगेर यसलाई चाहिँ लगभग 5-7 सेन्टिमिटर डिस्टेन्समा मुखको नजिकै राख्छु, 5 सेन्टिमिटरको डिस्टेन्समा। अब मुखको नजिकै लगेर राख्छु मैले है त, पुरै 1 सेन्टिमिटरको डिस्टेन्समा। अब कस्तो छ तपाईँले यहाँ थाहा पाउन सक्नुहुन्छ। ओके, अब म अलिकति तपाईँको टाढा जान्छु यहाँबाट है त, मोबाइलको डिस्टेन्सबाट अलिक टाढा जान्छु, त्यतिखेर कस्तो हुन्छ हेरौँ है त। अब कस्तो छ तपाईँले भन्न सक्नुहुन्छ। म मोबाइलदेखि लगभग 60 सेन्टिमिटरको डिस्टेन्समा छु, मेरो क्यामेरा मोबाइलदेखि वाईको फोन हो मेरो। अब म तपाईँहरूलाई यो माइक भुइँमा राखेर देखाउँछु र यसको साउन्ड कस्तो छ थाहा पाउन सक्नुहुन्छ। हेरौँ, मैले यसलाई चाहिँ भुइँमा राखेँ। अब कस्तो आवाज सुन्नेको छ, कतिको क्वालिटीमा सुन्नेको छ तपाईँ थाहा पाउन सक्नुहुन्छ। ओके, अब म माइक यो मोबाइलदेखि चाहिँ टाढा गएर तपाईँहरूलाई यसको सुनाउँछु, कस्तो छ थाहा पाउन सक्नुहुन्छ। ओके ल साथीहरू, अहिले कस्तो छ तपाईँहरू, म मोबाइलदेखि लगभग 80-90 सेन्टिमिटरको डिस्टेन्समा छु। ओके, अहिले चाहिँ मैले अब त्यही डिस्टेन्सबाट चाहिँ माइकलाई राख्छु है त। पहिला 15 सेन्टिमिटरमा राखेँ। ओके, कस्तो छ अहिले, म यता फर्केर बोल्छु कस्तो क्याच गरेको छ। ओके, यता माथि फर्केर बोल्छु कस्तो क्याच गरेको छ है, अनि यसलाई यतातिर लगाएर बोल्छु कतिको क्याच गरेको छ। ओके, ल अब यसलाई चाहिँ मैले तल राख्छु यतिको डिस्टेन्समा, कस्तो क्याच गरेको छ हेर्न सक्नुहुन्छ। ओके, यसलाई चाहिँ म अब 5 सेन्टिमिटरको डिस्टेन्समा मुखमै राख्छु, कस्तो छ अहिले देख्न सक्नुहुन्छ तपाईँ। नोइज क्यान्सलेसनको लागि मैले यतातिर हान्छु है, कतिको क्यान्सल गर्यो हेर्न सक्नुहुन्छ। यहाँनिर कतिको सुन्नेको छ नोइज क्यान्सलेसनको लागि।